भिडियो हेर्नुभन्दा अगाडि घन्टी चेक गर्नुहोस्, घन्टी छैन भने सब्स्क्राइब गर्नुहोस्, घन्टी आइहाल्छ यसमा ट्विङ गर्नुहोस् अनि भिडियोलाई अगाडि हेर्नुहोस्। धन्यवाद। नमस्ते, नमस्कार साथीहरू, स्वागत छ एकपल्ट फेरि तपाईँहरूलाई आर्किटेक च्यानलमा। साथीहरू, योभन्दा अगाडिको ट्युटोरियलमा हामीहरूले कम्पोनेन्टहरूको बारेमा, केही इम्पोर्टेन्ट कम्पोनेन्टहरूको बारेमा जानकारी पाएका थियौँ। अब हामी यो भिडियोमा हल्का एउटा सानो अर्निङ एप बनाउनेछौँ, जुन म फास्ट फास्टमा बनाउँछु र तपाईँहरूलाई एकदमै क्लियरली सिकाउँछु। हस् त साथीहरू, यो भिडियोलाई अगाडि बढाउँ र यदि टिप तपाईँ मेरो च्यानलमा नयाँ आउनुभएछ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्तो यस्तो भिडियोहरू यो च्यानलमा अपलोड गर्दै रहन्छु। यदि तपाईँहरूले यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त साथीहरू, अगाडि बढौँ। हामी पहिला ब्राउजर ओपन गर्ने। ब्राउजर ओपन गरिसकेपछि साथीहरू, म एपी बिल्डरबाट बनाउँछु, तपाईँहरू थङ्केबल वा म्याकर जुनबाट पनि बनाउन सक्नुहुन्छ, सेम प्रोसेस नै रहेको हुन्छ। यहाँ मैले एपी बिल्डरको बुकमार्क गरेछु, यहाँ मैले क्लिक गरेँ। अब अस्ति मैले तपाईँहरूलाई थाहा होला कि अस्ति मैले टेस्ट एप भनेको प्रोजेक्ट बनाएको थिएँ, त मानौ अर्निङ एपको टेस्ट एप। म यो तपाईँहरू हेर्न सक्नुहुनेछ, यो मेरो टेस्ट एप हो। यो तपाईँहरूलाई थाहै होला कि यो प्रोजेक्ट मैले योभन्दा अगाडिको भिडियोमा बनाएको थिएँ र प्रोजेक्ट कसरी बनाउने हो त्यो तपाईँ त्यो भिडियोमा हेर्न सक्नुहुन्छ। अब म एपलाई ओपन गर्छु, त्यसपछि हेर्नुहोस् साथीहरू, एपलाई ओपन गरिसकेपछि यहाँ फर्स्ट स्क्रिन आउँछ। यो भयो फर्स्ट स्क्रिन, यहाँ तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, यो रह्यो फर्स्ट स्क्रिन। अब यो फर्स्ट स्क्रिनमा के हुन्छ भने, अब सिम्पली म बताइरहेको छु। अब यो फर्स्ट स्क्रिनमा म यहाँबाट एउटा बटन छ, यहाँबाट एउटा बटनलाई ड्र्याग गरेर यो स्क्रिनमा राख्छु म। अब यसलाई म बिचमा ल्याउँछु, बिचमा यहाँ जुन यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको यो कम्पोनेन्टहरूको यतापट्टि सेटिङ रहन्छ, यहाँ तपाईँहरू सेटिङ गर्न सक्नुहुनेछ। यहाँ म सेन्टर गरेँ, त्यसपछि बटन रह्यो, यो बटनको नाम म के दिन्छु, एड लोड गराउने। अब यो बटनको रिनेम कसरी गर्ने हो, कहाँ गर्ने हो, यहाँ हेर्नुहोस् तपाईँ यहाँ रहेको छ यहाँ टेक्स्ट। अब यहाँ म लेख्छु एड लोड, यो बटनमा क्लिक गरेपछि हाम्रो एड लोड हुन्छ, एड एड्स लोड। अब यो एड्स लोडको सरी यहाँ एड्स लोड आयो, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ एड्स लोड आयो। त्यसपछि म यसको यो बटन वन भयो यसको नाम, र यहाँ म यो रहेको छ ब्लक्स। अब यो बटन यहाँ ल्याइसकेपछि यहाँ हामीहरू ब्लक्स लेख्न सक्छौँ कि यो बटनमा काम गरेपछि के हुन्छ भनेर, यो बटनमा क्लिक गर्दा के हुन्छ भनेर यहाँ ब्लक्समा गएर हामी सेटिङ गर्छौँ यसको। अनि यहाँ एड्स आयो, त्यसपछि हामी यहाँ मोनिटाइजेसनमा, तपाईँहरूलाई मैले भनेको थिएँ मोनिटाइजेसनमा हाम्रो एड्स मिल्छ भनेर, यहाँ मैले एउटा इन्डस्ट्रियल एड मोडको इन्डस्ट्रियल एड लिन्छु र यहाँ ड्र्याग गरिदिन्छु। अब सिम्पली यो एउटा एड आयो। अब साथीहरू, यो एड यहाँ देखाउँदैन किनभने यो नन भिजिबल कम्पोनेन्ट हो, यहाँ देखाउँदैन। र अब यो बटनमा क्लिक गरेपछि यो एड लोड कसरी हुने, म यहाँ ब्लक्समा जान्छु। ब्लक्समा गइसकेपछि यहाँ जब स्क्रिन इनिसियलाइज हुन्छ, स्क्रिन इनिसियलाइज हुन्छ, त्यसपछि केही नराखौँ अहिले, स्क्रिन इनिसियलाइजको फन्डाहरू म तपाईँहरूलाई पछि सिकाउँछु। अहिले अहिले सिम्पल एउटा अर्निङ, सिम्पल एकदमै सिम्पल अर्निङ एप तपाईँहरूलाई बनाएर देखाउँदैछु। अब यहाँ बटनमा वेन बटन वन क्लिक, जब यो बटनमा क्लिक हुन्छ तब के हुन्छ, यो इन्डस्ट्रियल एड छ, यो इन्डस्ट्रियल एडको यति कम्पोनेन्टहरू रहेको छ, यति सेटिङहरू रहेको छ। यो सेटिङबाट म यहाँ जब बटन वन क्लिक हुन्छ तब एड मोभ इन्डस्ट्रियल वनलाई यो लोड गराउँछ, के गराउँछ, लोड गराउँछ। अनि यो लोड भइसकेपछि अब यहाँ हेर्नुहोस् तपाईँहरू, यहाँ कम्पोनेन्ट एउटा हुन्छ सेटिङ, जब वेन एड लोड
व्हेन एड लोडेड तब के हुनु जब एड यो लोड भइहाल्छ तब यसलाई शो गराउनु पर्छ एड लोड भइसकेपछि एड लाई शो गराउनु पर्यो तब फेरि यो सेटिङमा जान्छ अब यहाँ यो रहेको छ शो इंडस्ट्रियल एड आईडी एड यहाँ शो गराइदिने अब बटन 1 मा जब बटन 1 मा क्लिक हुन्छ यहाँ रहेको छ बटन 1 अब कसैले बटन 1 मा प्रेस गर्यो भने के हुन्छ यहाँ कल गर्छ कसलाई एड इंडस्ट्रियल एड मोब को इंडस्ट्रियल जुन एड रहेको छ त्यसलाई कल गर्छ र लोड गर्छ र जब यो लोड भइहाल्छ यहाँ जब यो लोड भइहाल्छ तब के हुन्छ यो एड लाई शो गराउँछ अब शो गराउँछ त्यसपछि मान शो भइसक्यो अब शो भइसक्यो अब यसमा साथीहरु अब यसमा के हुन्छ यो तपाईहरुलाई यो थंकेबल मा सेटिङ यो मिल्दैन थंकेबल मा अलिकति त्यही भएर म थंकेबल युज गर्दिन यो एपी बिल्डर मा यो सेटिङ रहेको छ अब जब कसैले एड मा क्लिक गर्यो मानौ यो एड लेफ्ट रहेको छ अब एड लेफ्ट एप्लिकेशन जब एड मा क्लिक गर्यो तब त त्यो एप्लिकेशन बाट अर्कै ब्राउजर मा जान्छ त्यसैले यो जब एड मा लेफ्ट गर्यो यदि कसैले क्लिक गर्यो अनि के हुन्छ एउटा अनि के हुन्छ मानौ अनि के हुन्छ जब जसको नाम मानौ म यसमा एउटा टाइनी डीबी डाटाबेस लिन्छु है पॉइंट कलेक्ट गर्नको लागि स्टोरेज मा गए स्टोरेज बाट यहाँ टाइनी डीबी डाटाबेस छ अहिले फाइल फायरबेस को मैले युज गर्दिन अहिले जस्ट टाइनी डाटाबेस मा मैले देखाइराछु अब यहाँ एउटा लेभल पनि लिनु पर्छ लेभल मा हाम्रो पॉइंट शो गराउनको लागि यहाँ लेभल छ यहाँ मैले लेभल लिए अब लेभल मा के राख्छु म पॉइंट अहिले के छैन भने 00 पॉइंट अहिले लेभल 1 मा 00 छ अब साथीहरु यहाँ तपाई हेर्न सक्नुहुनेछ फेरि म ब्लक्स मा जान्छु ब्लक्स मा गइसकेपछि अब जब एड मा क्लिक हुन्छ भने यहाँ टाइनी डीबी डाटाबेस मा एउटा भ्यालु स्टोर गर्छ कुन भ्यालु स्टोर गर्छ हामीले कति पॉइंट दिन्छौ भने उसलाई त्यो स्टोर गर्छ अनि यसमा यो टाइनी डीबी डाटाबेस को स्टोर भ्यालु को कम्पोनेन्ट लिने अनि यहाँ एउटा यसमा जान्छु भने हामीहरुलाई एउटा यो खाली टेक्स्ट मिल्छ टेक्स्ट मा खाली टेक्स्ट को एउटा ब्लक मिल्छ यसलाई ड्र्याग गरेर यहाँ सेट गर्ने अनि यसैलाई डुप्लिकेट गरेर यहाँ पनि सिलेक्ट गर्ने अब ट्याग मा साथीहरु अब यसको ट्याग हुन्छ जुन ट्याग मा हामी जे सेभ गर्यो त्यो ट्याग को जहाँ पनि युज हुन्छ त्यही भ्यालु आउँछ जसरी मानौ म यहाँ पॉइंट पॉइंट सेट गर्दिए ट्याग मा पॉइंट अब पॉइंट सेट गर्दिए अब यहाँ यदि भ्यालु कुन म कति स्टोर गराउँछु भ्यालु म मानौ 2 गराइदिन्छु 200 पॉइंट 200 पॉइंट गराइदिए भ्यालु मा स्टोर अब यो 200 पॉइंट हामीहरुलाई देखाउँछ कहाँ यो टेक्स्ट जुन छ टेक्स्ट को लेभल त्यहाँ मलाई देखाउँछ अब मानौ अब मानौ टेक्स्ट को यहाँ जुन लेभल 1 को जुन टेक्स्ट हुन्छ म यहीलाई यहाँ ड्र्याग गर्छु र यसको जुन टेक्स्ट हुन्छ यो टेक्स्टलाई म ओके गर्छु अनि यसलाई ड्र्याग गरेर फेरि यसमा सेट गर्छु अब यसमा शो गराउँछ यसमा शो गराउनको लागि के गर्नु पर्यो मलाई फेरि टाइनी डीबी डाटा यो यसमा जानु पर्यो अब टाइनी डीबी डाटाबेस को गेट भ्यालु जुन छ गेट भ्यालु को कम्पोनेन्ट त्यो यहाँ सेट गर्दिन्छु अब ट्याग मा कुन भ्यालु हुन्छ ट्याग कुन हुन्छ मानौ यहाँ मैले कुनै भ्यालु शो गराउँछु अब ए गराउनु पर्यो बी गराउनु पर्यो अब ए कुन ट्याग मा छ र बी कुन ट्याग मा छ त्यस्तै मलाई 200 भ्यालु मैले एड गरेको छु त अब 200 भ्यालु कुन ट्याग मा गएको छ यो पॉइंट वाला ट्याग मा अब यसलाई म डुप्लिकेट गर्छु र यहाँ सेट गर्दिन्छु हस त साथीहरु यति भयो अब यो रह्यो सिम्पल अर्निंग एप यदि कुनै भ्यालु हुँदैन भने यहाँ मलाई तीनवटा जीरो शो गराउँछ यदि कुनै भ्यालु भएन भने मलाई तीनवटा जीरो शो गराउँछ त्यस्तै स्क्रिन जब इनिसियलाइज हुन्छ हेर्नुस् मैले भनेको थिए यसको फन्डा पछि सम्झाउँछु र व्हेन स्क्रिन इनिसियलाइज हुन्छ जब यो स्क्रिन खुल्छ तब के हुनु पर्यो तब हाम्रो पॉइंट हुन्छ जुन पॉइंट त्यो शो गराउनु पर्यो
त्यो सो गराउनलाई हामी यो लेभल वानको टेक्स्ट जुन छ त्यो टेक्स्टलाई कोपी गर्छु र यहाँ जुन हामीहरूले ट्याग सेट गरेछौँ त्यो ट्याग म यहाँ सेट गराउँछु। साथीहरू मलाई थाहा छ कि तपाईँहरू यो तपाईँको फर्स्ट चोटि हुन्छ भने तपाईँलाई धेरै डिफिकल्ट हुन्छ, त्यही भएर यदि तपाईँ केही सिक्नु भएन केही बुझ्नु भएन भने मलाई प्लिज कमेन्टमा कमेन्ट गर्नुहोला र तपाईँको क्लियरिटी जुन क्लियर भिडियो हुन्छ म त्यो तपाईँहरूको लागि लिएर आउनेछु। अब हेर्नुहोस् यो इनिसियलाइज हुन्छ भने यो लेभल टेक्स्ट वानमा मलाई लेभल वानमा जुन टेक्स्ट रहेको छ त्यसमा मलाई भ्यालु सेट गर्नु पऱ्यो पोइन्ट। अब मानौ कसैले पोइन्ट अर्निङ गरेको छ र त्यसको पोइन्ट अर्निङ गरिसकेको छ त्यो तब उसलाई स्क्रिन एप खोल्दाखेरि त्यसलाई पोइन्ट पनि सो हुनु पऱ्यो नि। त्यसैले म यो ब्लक सेट गर्छु। जब स्क्रिन इनिसियलाइज हुन्छ जब स्क्रिन वान खुल्छ तब लेभल वानको टेक्स्ट हुन्छ त्यसमा यो पोइन्टवाला जति पनि भ्यालु हुन्छ अर्न गरेको त्यो सो हुनु पऱ्यो। यदि केही अर्न गरे छैन भने 000 सो हुन्छ। हस् त साथीहरू यो हामीहरूले रेडी गरिसकेछौँ। अब यहाँ तपाईँलाई जुन नोटिफायर दिनुहुन्छ भने अब मानौ म कति सेकेन्ड म वेट गराउँछ त्यसैले यहाँ नोटिफायरको कम्पोनेन्ट छ यो नोटिफायर लिन्छु र नोटिफायर लिइसकेपछि अब यहाँ हामी यो नोटिस दिन्छु कि तपाईँ 30 सेकेन्ड पर्खनुहोस्। तब नोटिस नोटिफायरमा जानु र यहाँ के म्यासेज हुन्छ कहाँ गयो म्यासेज सो गराउनु पऱ्यो भने हामीलाई कहाँ गयो म्यासेज। मैले त यस यो कम्पोनेन्टको युज नै गर्दिनँ, डायलगवाला एउटा एक्सटेन्सन आउँछ त्यसको युज गर्छु म। सो यहाँ छ एलर्ट म्यासेज, यहाँ हामी सेट गरिदिन्छौँ प्लिज वेट हियर 5 सेक। मैले 5 सेकेन्ड मात्रै राखिदिइरहेको छु 5 सेक। अब यो नोटिस दिइहाल्छ त्यसमा सो एट बटम। अब यो नोटिफायर नोटिस दिन्छ अलर्ट म्यासेज गराउँछ। अब हस् त साथीहरू यति प्रोजेक्ट हामीहरूले सिम्पल यति प्रोजेक्ट। अब मानौ डिजाइनरमा जाउँ र यसको कलर ब्याकग्राउन्ड कलर चेन्ज गर्नुपर्ने हुन्छ भने यसलाई सिम्पली स्क्रिन वनलाई सेलेक्ट गर्नु र यहाँ जुन छ ब्याकग्राउन्ड कलर दिएको यहाँ ब्याकग्राउन्ड कलर दिएको छ यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ ब्याकग्राउन्ड कलर दिएको छ यसमा चुज गर्नुपर्ने हुन्छ। मैले तत्काल रेड राखिदिएको छु र साथीहरू मैले यसमा अहिलेसम्म एड युनिट सेट गरेको छैन, यसको जुन एड आइडी हुन्छ त्यो सेट गरेको छैन। अहिले म एड युनिट सेट गरेको छु। तपाईँहरूलाई थाहा छैन भने एड युनिट कसरी लिनु भने मेरो पछिको भिडियोमा तपाईँ हेर्न सक्नुहुनेछ कि कसरी एड युनिट बनाउने भनेर। अब यहाँ साइनअप यो भिडियो लामो हुँदैछ त्यसैले म छिटो छिटो गर्छु। साइन इन एड मोड भो गरेँ। अब यसमा मेरो एप्लिकेसन बनेको हुन्छ त्यो एप्लिकेसनबाट नै म कुनै एड उठाउँछु। तपाईँ क्रिएट गर्न सक्नुहुन्छ र तपाईँलाई थाहा छैन भने कसरी बनाउने मेरो पछिको भिडियो म बताएको छु। सिम्पल यहाँ एप्समा जानु, लोडिङ हुँदैछ आई वेट गर्छु। एप्समा गएँ म एनपी क्यासको एड लिन्छु एउटा इन्डस्ट्रियल एड। यहाँ एड युनिट रहेको छ, यहाँ एड युनिटबाट एड एउटा यहाँ रहेको छ एड इन्डस्ट्रियल एड। म यसलाई कपी गर्छु र यहाँ म सिम्पली यहाँ छ एड युनिट। या जब तपाईँ यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँको एड इनेबल एड युनिट आइडी यहाँ आइडी दिन्छु म। यसको जुन कपी गर्यो त्यो आइडी नै हो, त्यसको आइडी म यहाँ पेस्ट गरिदिएँ। अब साथीहरू यसको केही पनि काम छैन, यो सब कुरा भइसक्यो। अब यसको पोइन्टवालाको पनि म यसको टेक्स्ट व्हाइट गरिदिन्छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ टेक्स्ट कलर यसको म व्हाइट गरिदिन्छु र यसको पनि टेक्स्टको साइज म 20 गरिदिएँ। अब यसको जुन हामीहरूको आउँछ त्यो 20 साइजमा हेराउँछ। अब म यहाँ सिम्पली तपाईँहरू जानुहोस् बिल्ड एपमा
र तपाईहरु सेभ एपीके गर्नुहुन्छ भने तपाईको सेभ एपीके क्रिएट भइहाल्छ र एप प्रोभाइड क्यूआर गर्नुहुन्छ भने क्यूआर मा तपाईको एउटा एप्लिकेशन डाउनलोड गर्नुपर्ने हुन्छ जुन एपी बिल्डर ले बनाएको छ एपी बिल्डर क्याम्पेन भनेर त्यहाँ तपाईहरु डाउनलोड गर्न सक्नुहुनेछ अब साथीहरु म यसको क्यूआर कोड स्क्यान गर्छु यहाँ क्यूआर कोड क्रिएट हुँदैछ तबसम्म म यो भिडियोलाई पज गर्दिन्छु र म साथीहरु हामीले मोबाइलमा आइसके छु अब म मेरो क्यूआर कोड रेडी भइसके छ अब क्यूआर कोडलाई म स्क्यान गर्छु यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ यो रह्यो एप ह्यापी बिल्डरको यो एप जुन क्याम्पेनको लागि युज हुन्छ अब यसबाट म क्यूआर कोड स्क्यान गर्छु मेरो वाईफाई अहिलेसम्म कनेक्ट पनि भएको छैन र भयो अब यसलाई म स्क्यान क्यूआर कोड अब यहाँ छ क्यूआर कोड मैले स्क्यान गरिसकेँ अब की बेर यसको वेट गर्नुपर्छ यो डाउनलोडिङ हुन्छ भइरहेछ यो मेरो तपाईँहरू माथिमा हेर्न सक्नुहुनेछ स्पिड भइरहेछ 596 केबीको यो डाउनलोड भइसक्यो अब यसलाई म जस्ट ओपन गर्छु इन्स्टल गर्छु पहिला ओ दाइ ओ सरी भइरहेछ यो इन्स्टलिङ टेस्ट एप यहाँ तपाईँहरूको नाम पनि हेर्न सक्नुहुन्छ यसको आइकन अहिले एपी बिल्डर नै आयो किनभने मैले यसको आइकन अहिले सेट नै गरेको छैन कति टाइम लाग्छ इन्स्टलिङ हुनुमा यार यो इन्स्टलिङ भइसक्यो अब यसलाई ओपन गरौँ ओपन गरिसकेपछि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो कसरी आयो स्क्रिनमा लेखेर एड लोड र यहाँ एड ओ सरी यहाँ त एड आफै लोड भइसक्यो मैले त्यसलाई इनेबल गरेको थिएन साथीहरू त्यही भएर यस्तो भएको हो र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ एड लोडको जुन बटन छ त्यो बटनमा मैले क्लिक गरेँ क्लिक गर्छु तब एड लोड हुन्छ र एड सो हुन्छ अनि अहिले मेरो पोइन्ट तपाईँहरू हेर्न सक्नुहुन्छ 00 छ अब एडमा मैले क्लिक गरेँ अब एड लोडमा मैले क्लिक गरेँ एड लोड हुन्छ त्यसपछि म त्यसमा यसमा अब क्लिक गर्छु त्यसपछि मलाई नोटिस आउँछ र नोटिस आइसकेपछि मलाई 200 पोइन्ट त्यसमा एड हुन्छ अब हेरौँ प्लिज वेट हेयर 5 सेकेन्ड आयो अब यसमा मैले क्लिक गरिदिएँ अब 5 सेकेन्ड मात्रै रुक्छु म यहाँ मलाई लाग्छ 5 सेकेन्ड भइसक्यो होला अब ब्याक जान्छु यसलाई काट्छु अब साथीहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मेरो 200 पोइन्ट भइसक्यो यस्तै तपाईँहरू अहिले सिम्पल अर्निङ एप हो साथीहरू यस्तै सिम्पल अर्निङ एप म एडभान्स लेभलको एप यसपछि म बनाउँदै जान्छु बिस्तारै बनाउँदै जान्छु ताकि तपाईँहरूलाई पनि बढी प्रेसर नहोस् तपाईँहरू पनि बिस्तारै सिक्न सक्नुहुनेछ हस्त साथीहरू आजको भिडियो यति नै थियो आजको ट्युटोरियलबाट म बिदा हुन चाहन्छु नेक्स्ट टपिक योभन्दा पनि बढी लेभलको एप लिएर आउनेछु त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र ज्यादा ज्यादा यो भिडियोलाई लाइक पनि गरिदिनु होला हस् त साथीहरू बाई टेक केयर तपाईँको शुभ दिन रहोस्